आज राति पाथीभरा माता तपाईको चिन्ता आफै सम्हाल्दै हुनुहुन्छ। यदि यो आवाजले तपाईको मन अलिकति पनि शान्त बनायो भने कृपया यो सन्देश अन्तिमसम्म सुन्नुहोला। आज नसोच्नुहोस् भोलि के हुन्छ, नगर्नुहोस् अझै कति बाँकी छ। आज केवल यति विश्वास गर्नुहोस्, तपाईले जे गर्नुपर्ने थियो त्यो तपाईले गरिसक्नु भएको छ। अब बाँकी सबै माताको हातमा छ। आज राति तपाई सुरक्षित हुनुहुन्छ, तपाई संरक्षित हुनुहुन्छ र तपाईको घरमाथि आमाको कृपाको पहरा छ। यदि मनमा डर छ भने आमाले त्यो डर मौनसँग बगाइदिउन्। यदि मनमा पीडा छ भने आमाले त्यो पीडा निद्रामा रूपान्तरण गरिदिउन्। मनमनै भन्नुहोस्, आमा, आजको रात तपाईलाई सुम्पे। आज निद्रामा शुभ संकेत आउन्, मन शान्त होस् र भोलिको बिहान नयाँ आशासँग खुलोस्। सुत्नु अघि यस्तै शान्त आशीर्वाद नछुटोस् भन्नका लागि मलाई फलो गर्नुहोला। यो शान्तिको सन्देश आफ्ना प्रियजनसँग शेयर गरेर आजको रात उनीहरूको मन पनि हलुका बनाइदिनुहोला। जय पाथीभरा माता।